अधिकांश न्यायाधीशले राजीनामा मागेर नियमित इजलास बहिष्कार गरिरहेका बेला प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराले सबै मुद्दाको पेशी तोक्ने तयारी गरेका छन्। कान्तिपुर समाचारमा आज प्रधान न्यायाधीश विवाद प्रकरणको पटाक्षेप अनि गठबन्धन सरकारको गति, तपाईँ हाम्रो घर आँगनका सहकारीको कारोबार कति पारदर्शी, यसबारे विशेष सामग्री लिएर आएका छौँ। साथै निर्मला कुर्मी हत्याकाण्डको अनुसन्धान अनि अन्तर्राष्ट्रिय र खेलकुदका प्रसङ्ग पनि हामीसँग रहनेछन्। नमस्कार, अब मुख्य समाचार। सबै मुद्दाको पेशी तोक्ने प्रधान न्यायाधीशको तयारी, बन्दी बाहेकका मुद्दा नहेर्ने र जबरासँग इजलासमा नबस्ने न्यायाधीशहरूको अडान, आन्दोलन चर्काउँदै बार। गठबन्धन सरकारको साझा न्यूनतम कार्यक्रम कागजमै, विकास खर्च 4.5% सीमित, सरकार गठनको 4 महिनामा बल्ल बन्यो समन्वय समिति। 30,000 मध्ये 27,000 सहकारीको कारोबार अपारदर्शी, पारदर्शी बनाउन ल्याइएको कोपोमिस प्रणालीमा आबद्ध हुन सहकारीहरू अनिच्छुक। नेपालगञ्जकी निर्मला कुर्मीको हत्यामा संलग्न भएको आरोपमा पूर्व सांसद सहित 7 जना प्रहरी नियन्त्रणमा, मुद्दा चलाउने तयारी। र खोपको व्यवस्था गर्ने पूर्वी युरोपेली मुलुक फेरि बने कोरोनाको केन्द्रबिन्दु, विश्वभर संक्रमितको संख्या 25 करोड नाघ्यो, 50 लाखभन्दा बढीको मृत्यु। 5 दलीय सत्ता गठबन्धनले सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन भन्दै 11 सदस्यीय समन्वय समिति गठन गरेको छ। सत्ता गठबन्धन बीच आसन्न उपनिर्वाचन र राष्ट्रिय सभा निर्वाचन मिलेर लड्ने सहमति पनि भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धनको बैठकले सरकार गठन भएको 4 महिनापछि समन्वयका लागि संयन्त्र बनाएको हो। संयन्त्रमा 5 दलका 2-2 जना सदस्य रहनेछन् भने 1 जना मन्त्री रहनेछन्। समितिको संयोजक 2-2 महिनामा आलो पालो बनाउने सहमति भएको छ। सुरुको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नेछ। 5 दलीय गठबन्धन समन्वय समितिको निर्माण भएको छ र यसको मूल उद्देश्य संविधानको रक्षा, लोकतन्त्रको रक्षा र जनताको जुन अपेक्षा छ त्यो अपेक्षा अनुसार सरकारलाई सहयोग गर्ने गठबन्धनको उद्देश्य रहेको छ। संयन्त्रले सरकार सञ्चालन, एमसिसी र प्रधान न्यायाधीशसम्मका सबै विषयमा छलफल र सहजीकरण गर्नेछ। सरकारका काम कारबाही प्रभावहीन भएको भन्दै आलोचना सुरु भएपछि गठबन्धन दलहरूले संयन्त्र बनाएका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा 5 दलको गठबन्धन सरकार बनेको 4 महिना पुग्नै लागेको छ। तर प्रभावकारिता र प्रगतिका सूचकहरू हेर्दा कतै पनि आश लाग्दो सङ्केत देखिन्न। त्यति मात्र कहाँ हो र, सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रम नै कागजमा सीमित छ। 4 महिनाको अवधिमा विकास खर्च जम्मा 4.5% मात्रै भएको छ। काङ्ग्रेस सभापति देउवाले असार 29 गते 5औं पटक सत्ताको नेतृत्व सम्हाले लगत्तै विगतको भन्दा फरक ढङ्गले काम गर्ने उद्घोष गरेका थिए। तर परिणाम उल्टो देखियो। 88 दिनसम्म त देउवाले मन्त्री परिषद विस्तार गर्नै सकेनन्। बरु सुरुमै एमाले र जसपा फुटाउन अध्यादेश ल्याएर आलोचित भए। श्रावण 24मा ल्याइएको न्यूनतम साझा कार्यक्रम असोज 22मा सरकार विस्तार हुँदासम्म अल्पत्र पर्यो। अहिले पनि कार्यान्वयन हुन सकेको छैन। मन्त्रीहरू नै सरकार विस्तारमा ढिलाइ र चाडपर्वका कारणले चाहे अनुसार काम गर्न नसकेको स्वीकार गर्छन्। एउटा नागरिकको हैसियतले कस्तो लाग्छ भन्दाखेरि चित्त बुझ्ने स्थिति त स्वाभाविक हुँदैन, तर पनि हामी चाहिँ नि असन्तुष्टै हुनुपर्ने स्थिति पनि छैन। र अघि मैले एक लाइन भनेको थिएँ, अब यसले अलिकति स्थिरता पाएको छ। दसैँको मुखमै हामी क्याबिनेटले पूर्णता पाएको थियो। तिहारको दसैँको बिचमा सानो अवधि थियो, त्यो सम्पूर्ण अधिकांश मन्त्री नयाँ आएको 4-5 जना बाहेक हुनाले लगभग सबै मन्त्रालय जस्तो चाहिँ अलिकति मन्त्रालयको आन्तरिक कुराहरू के छन् भनेर बुझ्ने अवधिमा बित्या हुनाले अब हामी
आफ्नो जिम्मेवारीलाई कसरी चाहिने प्रभावकारी ढङ्गले लिएर मिडियादेखि लिएर जनताले अनुभूत गर्ने गरी अगाडि हामी बढ्न सक्छौँ। त्यसमा हामी होमवर्क गरिरहेका छौँ। त्यसो त पूर्ववर्ती सरकारले ल्याएको अध्यादेश बजेटलाई संशोधन गर्न प्रतिस्थापन विधेयक ल्याउन लाग्दा साउनबाट कार्यान्वयन हुनुपर्ने बजेट आउनै असोज 7 सम्म कुर्नु पर्यो। सरकारी कोष चलाउन नमिल्ने स्थिति बजेट इतिहासमै पहिलो हो। सरकार बनेपछिको अवधिमा विकास खर्च 4.5% मात्रै भएको छ। मैले त भन्नै गरेको छु, यो हाम्रो समस्या तपाईको यो तात्कालिक जोडघटाउ भन्ने भन्दा पनि संरचनागत प्रणालीगत रूपमा आएको छ र त्यसलाई त्यही ढङ्गले चाहिँ सरकारहरूले जो सरकारमा आउँछन् उनीहरूले अलिक साहसिक ठोस ढङ्गले चाहिँ जहाँ समस्याहरू छन् त्यसलाई सम्बोधन गर्ने हैन। एउटा त्यो संरचनागत, अर्को बजेट आइसकेपछि त्यसलाई बजेटमा राखिएका कुराहरूलाई ठोस ढङ्गले जिम्मेवारपूर्ण ढङ्गले जिम्मेवार सबैलाई जिम्मेवार बनाएर जाने चाहिँ हुनुपर्छ। मन्त्रालयले मासिक प्रगति विवरण अनलाइनबाटै प्रधानमन्त्री कार्यालयलाई बुझाउने र समीक्षा गरेर निर्देशन दिने अभ्यासलाई त देउवा सरकारले बिर्सिसकेको छ। बरु संसदमा अन्तिम चरणमा पुगेका विधेयक फिर्ता लिने र अध्यादेशबाटै सरकार चलाउने परिपाटीलाई निरन्तरता दिइँदैछ हैन। उहाँहरूले जुन अहिले भनिरहनु भएको छ अवरोध गरेका कारण हामीले केही गर्न सकेनौँ भन्दा कतिपय तपाईँ बजेटको प्रतिस्थापनका कुरा, विधेयकको प्रतिस्थापनका कुराहरू त गरिरहनु भएको छ नि त। यसका लागि त के हुनु पर्यो भन्दा दलहरू बीच एउटा खालको सहमति हुनु पर्यो। सरकारलाई सहजीकरण गर्न बनाइएको कार्यदल प्रभावकारी बन्न नसकेको भन्दै अहिले फेरि सत्ता गठबन्धनका दलहरूले शीर्ष नेता सम्मिलित संयन्त्र बनाएका छन्। तर नेतृत्वसँग जनहितमा काम गर्ने हुटहुटी नभएसम्म जतिसुकै संयन्त्र भए पनि सरकार प्रभावकारी नहुने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। सरकारले कोरोना विरुद्धको थप 60 लाख मात्रा खोप खरिद गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले 12 वर्षदेखि 18 वर्ष उमेर समूहलाई लक्षित गरी 60 लाख मात्रा फाइजर कम्पनीको खोप खरिद गर्ने स्वीकृति दिने निर्णय गरेको हो। यसअघि निर्णय भएको मोडर्ना कम्पनीको 40 लाख मात्रा खोप खरिद प्रक्रिया समेत अघि बढाइसकिएको स्वास्थ्य मन्त्री विनोद खतिवडाले जानकारी दिए। मन्त्री खतिवडाले हालसम्म खोपको पहुँचमा पुग्न नसकेको समूहलाई लक्षित गरी सरकारले खरिद प्रक्रिया अघि बढाएको बताए। यस्तै मन्त्री परिषदले रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको जग्गा कब्जा गर्न खोज्दा झडपमा परि ज्यान गुमाएकाहरूको परिवारलाई 5 लाख रुपियाँ दिने निर्णय पनि गरेको छ। अधिकांश न्यायाधीशले आफ्नै राजीनामा मागेर नियमित इजलास बहिष्कार गरिरहेका बेला प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराले भोलिदेखि सबै मुद्दाको पेशी तोक्ने तयारी गरेका छन्। लामो समयदेखि सुनवाई प्रक्रिया अवरुद्ध हुँदा सेवाग्राहीलाई मर्का परेको भन्दै प्रधान न्यायाधीशले सबै प्रकारका मुद्दाको पेशी तोक्ने तयारी गरेका हुन्। प्रधान न्यायाधीशले आजसम्ममा न्यायाधीशलाई सम्पूर्ण विषयको निष्कर्षमा पुग्न भनेको र भोलिदेखि सबै मुद्दाको पेशी तोकिने सर्वोच्च अदालत स्रोतले जानकारी दिएको छ। प्रधान न्यायाधीश सहितको इजलास बस्न र बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा हेर्न न्यायाधीशहरूले अस्वीकार गरिरहेका बेला जबराको कदमले न्यायालयको विवाद झन् अन्यलमा पर्ने देखिएको छ। प्रधान न्यायाधीशको बहिर्गमनको माग गर्दै न्यायाधीशहरूले कार्तिक 8 गतेदेखि नियमित इजलास बहिष्कार गर्दै आएका छन्। न्यायाधीशहरूले इजलास बहिष्कार गरेपछि प्रधान न्यायाधीशले आफू नबस्ने र बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा पेशी नतोक्न सहमत भएका थिए। तर प्रधान न्यायाधीशले आज आफू सहितको संयुक्त इजलास तोकेका थिए। जबराको आजको कदमले थप असन्तुष्ट भएका न्यायाधीशहरूले बन्दीका मुद्दामा सुनवाई गरे पनि संयुक्त इजलासमा भने बसेनन्। आजको छलफलपछि उनीहरूले अब पनि बन्दीका बाहेक अरू मुद्दा नहेर्ने र प्रधान न्यायाधीशसँग बेन्चमा नबस्ने निर्णय गरेका छन्। उता नेपाल बार एसोसिएसनले आज पनि कालोपट्टि बाँधेर धरना दिएको छ। बारले आन्दोलनका थप कार्यक्रम घोषणा गर्न देशभरका बार इकाइसँग छलफल गरिरहेको छ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 सुस्तामा भारतीय सीमा सुरक्षा बल एसएसबीले बिना अनुमति प्रवेश गरेर जग्गा नाप जाँच गरेको छ। विवादित क्षेत्रमा प्रवेश गरेर जग्गा नाप जाँच गर्न खोजेको स्थानीयले देखेपछि भारततर्फ गएको प्रशासनले पुष्टि गरेको छ। सुस्ता क्षेत्रमा पुगेर फर्केको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र मिश्र सहित नवलपरासीका सुरक्षा प्रमुखको टोलीले पनि स्थलगत मार्गबाट एसएसबीको टोली नेपाली भूमिमा प्रवेश गरे
गरेको जनाएको छ। ड्रोन उडाएको कुरा भने पुष्टि नभएको प्रमुख जिल्ला अधिकारी मिश्रले जानकारी दिएका छन्। हिजो 2 बजेतिर हामीलाई पनि खबर आएको थियो, त्यहाँ चाहिँ भारतीय एसएसबीले चाहिँ भारतीय पक्षले आएर चाहिँ ड्रोन उडाएर नक्साङ्कन गर्दैछ भन्ने आएको थियो। हामीले तत्काल प्रहरी र सशस्त्र प्रहरी परिचालन गऱ्यौँ। परिचालन गर्दाखेरि चाहिँ त्यस्तो ड्रोन उडाएको भन्ने चाहिँ कहीँबाट पुष्टि हुन सकेन। यद्यपि केही सुरक्षाकर्मीहरू चाहिँ यता आएका थिए भन्ने चाहिँ हामीलाई चाहिँ जानकारी प्राप्त भएको थियो। एसएसबी बिना अनुमति नेपाली भूमिमा प्रवेश गरेपछि प्रशासनले अहिले सुस्तामा नियमित गस्तीसँगै सुरक्षा निगरानी बढाएको जनाएको छ। सुस्ता क्षेत्रको कुल 21,000 हेक्टर जमिनमध्ये 14,000 हेक्टर जमिन विवादित छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। बागमतीका मुख्यमन्त्री राजेन्द्र पाण्डेले विश्वासको मत पाएका छन्। प्रदेशसभाको आजको बैठकमा भएको मत विभाजनमा पाण्डेले 59 मत पाएका हुन्। उनको विपक्षमा एमालेका 43 सांसदले मत दिए भने नेमकिपाका 2 सांसद तटस्थ बसे। बहुमतको लागि 55 मत आवश्यक थियो। नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। कार्तिक 11 गते शपथ लिएका मुख्यमन्त्री पाण्डे विश्वासको मत लिएर मन्त्रालय र मन्त्री थप्ने तयारीमा छन्। अनेक विग्रह र विभाजन खेपेको नेकपा एमाले मङ्सिर 10 देखि सुरु हुने 10औं महाधिवेशनबाट नयाँ नेतृत्व छान्दैछ। तर नेतृत्वमा दोहोरिने गरी अध्यक्ष केपी शर्मा ओली निर्विकल्प जस्तै देखिएका छन्। महाधिवेशनको तयारी र प्रतिनिधि छनौटको संरचना हेर्दा अन्य पदाधिकारी समेत ओलीकै आशीर्वादबाट तय हुने निश्चित जस्तै छ। तर आकांक्षी व्यवस्थापनमा भने उनलाई पनि सकस हुने देखिन्छ। दोहोर्याएर परीक्षा नदिने घोषणा गरेका एमाले अध्यक्ष केपी शर्मा ओली 10औं महाधिवेशनबाट फेरि 5 वर्ष कार्यकालका लागि समेत दोहोरिने पक्का छ। प्रतिनिधि छनौटकै प्रक्रियादेखि ओलीलाई कसैले टक्कर दिने हिम्मत नराख्ने स्थिति बनाइएको छ। महाधिवेशनले 15 पदाधिकारी, 45 स्थायी कमिटी सदस्य र 225 केन्द्रीय सदस्य चयन गर्नेछ। अध्यक्षमा ओली निर्विकल्प जस्तै भए पनि पदाधिकारी चयनको सम्भावित परिदृश्यले धेरैको ध्यान खिचेको छ। आफ्ना विरोधी सबैजसो बाहिरिएपछि एमालेमा अहिले ओलीकै हालिमुहाली छ। 10 बुँदे सहमति गरेर पार्टीमै बसेका 10 नेता पनि तितरबितर भइसकेका छन्। तर जो माओवादी केन्द्र त्यागेर एमालेमा पसे ओलीले उनीहरूलाई भने काखी च्यापेको देखिन्छ। त्यसैले उनीहरूले अध्यक्षपछिका पदहरूमा आउन कसरत थालिसकेका छन्। उपाध्यक्षका धेरै आकांक्षी हुनुहुन्छ, महासचिवका आकांक्षीहरू हुनुहुन्छ, सचिवका आकांक्षीहरू हुनुहुन्छ। अति साथीहरूको व्यवस्थापन गर्न हामीलाई गाह्रो छ। त्यसमध्ये पनि हामीसित 3 प्रकृतिका नेताहरू हुनुहुन्छ। अध्यक्षपछिको वरिष्ठ उपाध्यक्ष बन्न ओली समूहकै ईश्वर पोखरेल तम तयार छन्। अध्यक्षका आकांक्षी पोखरेललाई ओलीले नै वरिष्ठ उपाध्यक्ष दिने आश्वासन दिएका थिए। तर आफ्नै समूहका सुभाष नेमाङ पनि वरिष्ठ उपाध्यक्षमै आकांक्षी देखिएपछि ओली अन्योलमा परेका छन्। त्यसो त माओवादी त्यागेर एमाले प्रवेश गरेका रामबहादुर थापा पनि वरिष्ठ उपाध्यक्षका आकांक्षी हुन्। तर उनलाई आगामी निर्वाचनमा जिताउने आश्वासनसहित उपाध्यक्षमा सीमित राख्ने तयारीमा ओली छन्। महासचिवमा ओली समूहकै विष्णु पौडेल र शङ्कर पोखरेलको दाबी छ। उनीहरूमध्ये एकलाई मनाउन ओलीलाई हम्मे पर्नेछ। उपमहासचिव घनश्याम भुसाल र सुरेन्द्र पाण्डेले पनि महासचिवमै रुचि देखाएका छन्। हालका उपाध्यक्षहरू अष्टलक्ष्मी साख्य, युवराज गेवाली र भीम रावल भने त्योभन्दा माथिको पदमा जाने स्थिति देखिन्न। 4 जना उपाध्यक्षमा को आउँछ त्यो पनि चासोको विषय छ। एक उपमहासचिव र 7 सचिवका लागि पनि आकांक्षी कम छैनन्। तर पदाधिकारी समावेशी हुने सम्भावना भने कम देखिन्छ। सर्वसम्मत नेतृत्व हुनुपर्छ, समावेशी नेतृत्व हुनुपर्छ। त्यसका लागि हाम्रो विशेष पहल छ, विशेष हाम्रो चाहिँ अपेक्षा पनि छ र त्यो खालको हाम्रो जनस्तरबाट त्यो खालको दबाव पनि छ नेतृत्वलाई, हैन। त्यसमा पनि के हो भने कार्यकारी पोस्टमा पनि महिलाको पनि नेतृत्व हुनुपर्छ, महिलाहरू त्यहाँ जानै पर्छ। स्थायी समिति र केन्द्रीय कमिटी सदस्य बन्न पनि नेताहरूले अध्यक्ष ओलीलाई रिजाउनु पर्ने हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दिपा दाहाल, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष
पुष्पकमल दाहालको मित्रता 1 वर्ष अघिसम्म राम्रै थियो। एउटै पार्टी नेकपाको नेतृत्व उनीहरूले गरेका थिए, तर अहिले परिस्थिति फेरिएको छ। दुई नेता बीचको तिक्तता बढेको मात्र छैन, वाक युद्ध समेत चर्किएको छ। ओलीसँगको वाक युद्धले दाहालको गृह जिल्ला चितवनको राजनीति समेत तातिएको छ। एक साता अघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चितवन पुगे। रिफ्रेस हुने भन्दै गृह जिल्ला चितवन पुगेका दाहाल 3 दिन जिल्लामै बसे। चितवन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य समेत रहेका दाहाल भरतपुरदेखि माडीसम्मका विभिन्न कार्यक्रममा सरिक भए। ती कार्यक्रममा उनले एमालेका अध्यक्ष केपी ओलीमाथि विभिन्न आरोप लगाउन भ्याए। यतिसम्म कि ओलीले गणतन्त्र र विभिन्न उपलब्धिलाई उल्टाउन आफूमाथि घेराबन्दी गर्ने मिसनमै लागेको र आफूसँग भिड्न आएकाले चितवन महाभारत र कुरुक्षेत्र बन्न लागेको घुमाउरो चेतावनी समेत दिए। अब हेर्नु छ यो कुरुक्षेत्र, यो महाभारत जो हुँदैछ चितवनमा, यो महाभारत र यो कुरुक्षेत्र हुन लागेको चितवनमा कुनले जित्ने हो, कौरवले कि पाण्डवले, हेर्नु छ। दाहाल काठमाडौँ फर्किएको 2 दिनपछि एमाले अध्यक्ष ओली महाधिवेशनको तयारीका लागि भन्दै चितवन पुगे। ओलीले पनि 3 दिन नै चितवनमा बिताए। उनी पूर्व सह्याद्री दाहाल विरुद्ध कठोर रूपमा उत्रिए। चितवनलाई कुरुक्षेत्र बनाउन लागि दाहालको भनाइमा ओलीले माडी पुगेर जवाब फर्काए। प्रचण्डले उहिले एकैपल्ट एउटा बममा चाहिँ बस पड्काइदिने, 39 जना तत्काल मर्ने, 6 जना पछि मर्ने, 69 जना घाइते भएर बाँच्नु पर्ने, त्यही बैस सोचेर कुरुक्षेत्र बनाउला भने होला। अब कुरुक्षेत्र क्षेत्र होइन, यो धर्म क्षेत्र हुन्छ। गत आम निर्वाचनमा पार्टी एकता गर्ने गरी एकले अर्कालाई जिताउन लागि परेका 2 नेता अहिले फेरि एक अर्काप्रति आरोप प्रत्यारोपमा उत्रिएका छन्। पार्टीको 10औं महाधिवेशन चितवनमै गर्ने निर्णय गरिसकेकाले एमाले नेताहरूको पछिल्लो 1 सातादेखि चितवनमा दौडधुप बढ्दो छ। आफूहरूलाई लक्षित गरेरै एमाले चितवनमा घेराबन्दी गर्न लागिरहेको बुझाइरहेका माओवादीका नेताहरूको पनि चितवनमा आउजाउ बढ्न थालेको छ। यसरी 2 ठूला दलका नेताहरूको शक्ति सङ्घर्षले आगामी आम निर्वाचनसम्ममा चितवन राजनीतिको केन्द्रमा रहने देखिँदै गएको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन। प्रधान न्यायाधीश प्रकरणबारे नेपाल बार एसोसिएसनको जिल्ला इकाइ समितिको छलफल भर्खरै सकिएको छ र छलफलका विषयमा महासचिव लीलामणि पौडेलले जानकारी गराउँदैछन्। बिहान 10 बजेदेखि 12 बजेसम्म कानुन व्यवसायीहरू न्यायपालिकाकै सुधारका लागि माग राखेर आन्दोलनमा रहेको हुनाले 10 बजेदेखि 12 बजेसम्म उपत्यकाका अदालत तथा न्यायाधिकरणमा सुनवाईहरू नगरिदिनु हुनका लागि सम्मानित अदालतहरूमा पत्राचार गर्ने, अनुरोध गर्ने निर्णय गरिएको छ बार एसोसिएसनको तर्फबाट। त्यसै गरी उपत्यका स्थित उपत्यका बाहिर, काठमाडौँ उपत्यका बाहिर मिति 28, 29 र 30 गते, कार्तिक 28, 29 र 30 गते नेपाल राज्यका 90वटै बार इकाइहरूमा कालो पट्टी बाँधेर आफ्नो कार्यक्रमहरू, कार्य सम्पादनहरू गर्नको लागि अनुरोध गर्ने। त्यसै गरी वर्तमान अवस्थाका बारेमा आम नागरिकहरूमा केही भ्रमहरू पनि सिर्जना हुन गएका छन् र आम नागरिक जनतालाई समेत सूचित गर्नुपर्ने आवश्यकता महसुस गरेर नेपाल बार एसोसिएसनले आगामी 1-2 दिनभित्रै एउटा श्वेतपत्र जारी गर्दैछ र त्यो श्वेतपत्र आम सञ्चार माध्यम लगायत आम नागरिक समक्ष समेत पुर्याउने निर्णय गरेको छ। त्यसै गरी प्रधानमन्त्री तथा संसदमा रहेका राजनीतिक दलहरूलाई अहिलेको अवस्थाको बारेमा गम्भीर भएर उपयुक्त कदम चाल्नको लागि ज्ञापन पत्र बुझाउने निर्णय पनि नेपाल बार एसोसिएसनले गरेको छ। त्यसै गरी अदालत परिसरमा दङ्गा प्रहरी राख्ने काम, मानौँ कि नेपाल बार एसोसिएसनका कानुन व्यवसायीहरू गोला बारुद बम बोकेरै आएका छन् कि जस्तो गरी जुन किसिमबाट दङ्गा प्रहरी परिचालन भएका छन्, यो अविलम्ब दङ्गा प्रहरीलाई चाहिँ अदालत परिसरबाट हटाउनको लागि अदालत प्रशासनसँग अनुरोध गर्ने निर्णय गरेका छौँ। त्यसै गरी प्रधान न्यायाधीशले बोलाएको न्याय परिषद र न्याय सेवा आयोगको बैठकमा न्याय सेवा आयोगका सदस्य र न्याय परिषदका सदस्यहरूलाई सहभागी नहुन, नजानुहुन, न्याय परिषदको बैठकमा अनुपस्थित हुन अनुरोध गर्ने समेत निर्णय गरेको छ। आजको निर्णय यति नै हो। थप कार्यक्रम हामी 30 गते बैठक बसेर त्यस पछाडि के गर्ने भन्ने सन्दर्भमा 30 गते पछाडि हामी निर्णय गर्छौँ। हस्, धन्यवाद। प्रधान न्यायाधीश प्रकरणबारे नेपाल बार एसोसिएसनको जिल्ला इकाइसँगको छलफल सकिएपछि छलफलको निर्णय सुनाउँदै महासचिव लीलामणि पौडेल
अब बाँकी समाचार। जिल्ला प्रहरी कार्यालय बाँकेले निर्मला कुर्मीलाई अपहरण, बेचबिखन तथा हत्या गरेको अभियोगमा 7 जनालाई नियन्त्रणमा लिएको छ। नेपालगञ्ज वडा नम्बर 17 परस्पुरकी निर्मलाको 4 करोड बराबरको 4 बिघा जमिन हत्याउने उद्देश्यले अपहरण गरी हत्या गरेको आरोपमा पूर्व सांसद बादशाह कुर्मी, रमेश थापा र उनकी बहिनी पार्वती विष्ट, बवन सिंह कुँवर र कुँवरका 2 छोरा सहित 7 जनालाई आज नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। 7 जना सोमबार आफै जिल्ला प्रहरी कार्यालय बाँकेमा उपस्थित भएका थिए। आफै सम्पर्कमा आएर हाजिरी जमाउन जानुभएको थियो। त्यो बाहेक 7 जनालाई आज फेरि उहाँहरू पनि सम्पर्कमा आउनुभएको छ। मुद्दाको अनुसन्धान भइरहेछ र त्यो पक्राउ भइसके पश्चात तिनीहरूलाई चाहिँ हामीले सम्मानित जिल्ला अदालतमा म्याद थप्नको लागि लगेका छौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्युतीय रिक्सा सञ्चालनलाई व्यवस्थित बनाउन के गर्नु पर्ला? A. कानुन निर्माण, B. प्रभावकारी अनुगमन र C. स्थानीय तहको अग्रसरता। जनमतको अन्तिम परिणाम यस्तो छ। A. कानुन निर्माणमा 33%, B. प्रभावकारी अनुगमनमा 21% र C. स्थानीय तहको अग्रसरतामा 46% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, विकास खर्चमा सरकारी असफलतालाई के भन्नुहुन्छ? A. खर्च प्रणालीमा समस्या, B. गैर जिम्मेवार प्रशासनिक संयन्त्र र C. बजेट होलिडेको असर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। सहकारीका गतिविधि र कारोबारको विवरणलाई पारदर्शी रूपमा राख्न सरकारले कोपोमिस नामक एउटा सफ्टवेयर प्रयोगमा ल्याएको 4 वर्ष बित्यो। सहकारी क्षेत्र कालोधन लुकाउने ठाउँ नबनोस् र आर्थिक कारोबार पारदर्शी होस् भन्ने उद्देश्यका साथ सबै सहकारीलाई कोपोमिसमा आबद्ध हुन भनियो। तर 10% भन्दा बढी सहकारीले यसमा चासो नै देखाएनन्। कोपोमिसमा आबद्ध भएपछि सञ्चालकले अपारदर्शी ढङ्गले गरेको ऋण उपयोग देखिने भएकाले सहकारीहरूले आनाकानी गरिरहेका हुन्। सहकारीका नाममा रकम सङ्कलन गर्ने तर आफू खुसी प्रयोग गरी बचतकर्ताको रकम हिनामिना गर्ने क्रम बढेपछि सरकारले 2074मा कोपोमिस सफ्टवेयर सञ्चालनमा ल्यायो। सहकारीले आफ्ना सम्पूर्ण गतिविधि अद्यावधि गर्नुपर्ने गरी 1 करोड 60 लाख रुपियाँ खर्चेर बनाइएको यो सफ्टवेयरमा अहिलेसम्म जम्मा 3000 सहकारीले मात्र आफ्ना तथ्याङ्क अद्यावधि गर्ने गरेका छन्। अन्य सहकारीलाई आबद्ध हुन न त सहकारी विभागले बाध्य पार्न सकेको छ, न त सहकारीहरू नै यसमा इच्छुक देखिएका छन्। सहकारीहरू कोपोमिसमा आबद्ध नहुँदा बचतकर्ताको रकम पनि फस्ने क्रम बढेको छ। हिजोका दिनमा सहकारी स्थापना गर्दाखेरि स्वनियमनलाई टेकेर अथवा स्वनियमनमा आधारित संस्थाको रूपमा सहकारी इस्टाब्लिस भए, तर पछिल्ला दिनमा सहकारी सिद्धान्तहरू मूल्य मान्यताभन्दा कतिपय सहकारीहरू डेभिएट भएर जाँदाखेरि राम्रो काम गरिरहेका सहकारीहरूलाई समेत त्यो समस्या अथवा सहकारीको नेगेटिभ पाटो आम नागरिकमा गयो। सहकारी विभागले 2074 सालमा जारी गरेको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी निर्देशन अनुसार 5 करोडभन्दा माथिको सम्पत्ति भएका सहकारी 1 वर्ष र अन्यले 3 वर्षभित्र कोपोमिसमा आबद्ध हुनुपर्छ। तर यस्तो निर्देशनको पालना नगर्दा पनि विभाग भने मौन छ। कोपोमिसमा सहकारीहरूले सदस्यको विवरण, सम्पत्ति शुद्धिकरण सम्बन्धी विवरण, मासिक वित्तीय विवरण र सहकारीका निर्णय पनि राख्नुपर्छ। तर सबै सहकारीमा दक्ष जनशक्ति नहुँदा तथ्याङ्क अद्यावधि गर्न नसकेको सञ्चालकहरूको भनाइ छ। हामीले करिब 2-3 वर्षदेखि नै हामी सहकार्य गरेका छौँ। त्यसको जागरण ल्याउने, सशक्तिकरण गर्ने, क्षमता वृद्धि गर्ने खालको कुरो गरेका छौँ। यद्यपि दूरदराजमा चाहिँ समस्या देखा पर्यो। दूरदराजमा एउटा त हामीसँग त्यो क्षमतावान कर्मचारी पनि नहुने स्थिति एकातिर छ, अर्कोतिर प्रविधिको अभाव पनि छ, भनेको उपकरणहरूको अभाव पनि छ। यो कारणले गर्दा अलिअलि समस्या देखा परेको छ। एउटातिर उपकरण बनायो अनि प्राविधिक जनशक्ति तयार गर्यो, अनि फेरि त्यो सिस्टम यस्तो सिस्टम छ जसलाई एकद्वार प्रणालीबाट सस्ता अझ भनौँ त्यसको वेब ब्यालेन्स नै कमजोर छ। कोपोमिसमा सबै सहकारी आबद्ध नहुँदा यसमा जम्मा गरिएको रकम अपारदर्शी तरिकाले खर्च हुने र बचतकर्ताको रकम डुब्ने जोखिम बढेको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्री र जिल्ला सहकर्मी इन्द्र पौडेल र माधव अर्यालका साथ सुदिल पोखरेल, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौं। सहकारीको विश्वसनीयता बढाउन के गर्नु पर्ला? जनताको आवाज। बचतहरू, ऋण लगानीहरूको चाहिँ पारदर्शिता हुनुपर्ने। तरकारी खेती, पशुपालन अन्तर्गत यो सहकारीले ऋण लगानी गर्नु पर्दछ। सुलभ मूल्यमा चाहिँ नि ऋण प्रवाह गर्ने, लगानी पनि राम्रो किसिमले कुनैलाई काखा पाखा गरेर नलगाइकन पारदर्शिता, जवाफदेहिता अभिवृद्धि गरेर सहरमा मात्रै नभएर गाउँ गाउँ छिरेर एउटा निम्न वर्गदेखि लिएर त्यहाँ त हरेक किसिमका मान्छे हुन्छन्, उनीहरूले अब बचत गर्ने प्रोत्साहन गरेर सबै सहकारीहरूलाई जोड्न सक्यो भने यो चाहिँ सरकारले गरेको पहल सार्थक पनि हुन्छ। सञ्चालकहरू को छन् त्यो विषयमा चाहिँ जानकार राख्न सक्यो भने यो सहकारीप्रतिको विश्वसनीयता अझ बढाउन सकिन्छ होला। सञ्चालन गर्नेहरूलाई पनि तालिमहरूको व्यवस्था गर्नु पर्यो। जवाबदेही पनि हुनुपर्छ सञ्चालकहरूले। आर्थिक पारदर्शिता हुनु एकदमै महत्त्वपूर्ण कुरा हो। सामूहिक जिम्मेवारी बोध गराउने खालका क्षमता विकासका कार्यक्रमहरू अनिवार्य देखिन्छ। राम्रो गर्ने काम गर्ने सहकारीहरूलाई चाहिँ पुरस्कृत गर्ने कुराहरू पनि गर्दा अझ प्रभावकारी बढ्छ। सञ्चालकहरूले के कस्ता काम गरेका छन् भन्ने कुरा चाहिँ हाम्रो बचतकर्ताहरू चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। आर्थिक पारदर्शिता भयो भने मात्रै सहकारीमाथिको विश्वसनीयता बढ्दो जान्छ। घर घरमा सहकारी शिक्षा दिन सकियो भने जनताको सहकारीप्रतिको विश्वसनीयता बढ्दै जान्छ। बचतकर्ताहरूले पनि आफ्नो बचत गरेको पैसा कता कता लगानी भइरहेको छ भनेर चासो राख्नुपर्छ, बुझ्नुपर्छ। सहकारी सञ्चालकहरू सहकारी हुनु पर्यो, साहुकार हुनु भएन। संस्थाको प्रबन्धक अथवा व्यवस्थापक र संस्थाको अध्यक्ष यी दुईजना एकदम खुल्ली रूपमा जवाबदेही र विश्वसनीय व्यक्ति नै हुनुपर्छ। स्थानीय सरकारको अनुगमनको एकदमै जरुरी छ। सहकारी सञ्चालन गर्ने मान्छेहरू अलिकति लोभी हुनु भएन, पापी हुनु भएन, अर्का पैसा बोकेर ज्याप्जुको पार्छु भन्ने खालका हुनु भएन। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 47 वर्ष पुरानो क्लब 3 स्टार नयाँ प्रशिक्षकको रणनीतिका साथ ए डिभिजन लिगको उपाधिका लागि तयारीमा जुटेको छ। मैदानमा एकरूपताको प्रदर्शन गरिराख्ने र उत्कृष्ट खेल प्रदर्शन गर्ने यो क्लब कान्छा र अनुभवी खेलाडीहरूबाट उपाधि उचाल्ने दाउमा छ। उर्जन श्रेष्ठले व्यावसायिकतामा दशकौंदेखि बामे सरिरहेको नेपाली क्लब फुटबलमा मुस्किलले 7 वर्ष बिताए। इन्जुरीले उनलाई लामो समय खेल्न दिएन, तर उनी नेपाली फुटबलको भाग्यमानी खेलाडी मानिन्छन्। कम समयमा उनले 3 स्टारबाट 2 र मनाङ मर्स्याङ्दी क्लबबाट एकपटक ए डिभिजन लिगको उपाधि जितेका छन्। 3 स्टारसँग उनको भावनात्मक सम्बन्ध छ। उनले व्यावसायिक करियरको सुरुवात त्यहीँबाट गरे र त्यहीँबाट व्यावसायिक करियरको अन्त्य पनि। 2054 सालमा ए डिभिजन लिगमा उनले डेब्यु गर्दा 3 स्टारले लिगको उपाधि जित्यो र 2061 मा करियरको अन्त्य गर्दा पनि 3 स्टार नै च्याम्पियन बन्यो र 15 वर्षभन्दा लामो समयपछि उनी 3 स्टारमा प्रशिक्षकका रूपमा कमब्याक भएका छन्। 54 सालमा मैले खेल्दाखेरि मैले डेब्यु गरेको बेला नै लिग च्याम्पियन भएको थियो 3 स्टार हैन। अनि त्यसपछि पछि फेरि म 3 स्टार कमब्याक भएपछि लास्ट मैले 61-62 मा 3 स्टारलाई च्याम्पियन बनाएर नि मैले एउटा लिग च्याम्पियन बनाएर नि मैले मेरो लास्ट म्याचतिर हात भाँचेर मैले चाहिँ त्यहाँदेखि मैले चाहिँ 3 स्टारलाई जस फुटबल छोडेको हो भन्नु पर्यो। त्यही भएर मलाई नै कसै दुईचोटि मैले आफै खेलेर 3 स्टारलाई लिग च्याम्पियन बनाएँ हैन। एज अ कोच म 15 वर्षपछि 3 स्टारमा फेरि कमब्याक भएर अस्ति हेटौडामा पनि हाम्रो एउटा राम्रो रिजल्ट निक्ल्यो हैन। एउटा लिगलाई चाहिँ नि मलाई चाहिँ मैले चाहिँ एज अ कोच एउटा तेस्रोपल्ट एउटा कोच भएर जिताउने मलाई त्यो छ, लक्ष्य छ मेरो। 3 स्टार प्राय स्टार खेलाडी मैदानमा उतार्ने क्लबमा पर्छ। 2075 सालको लिगमा प्रशिक्षक मेघराज केसीले यसको ट्रेन्ड नै बदलिदिएका थिए। नाम चलेका खेलाडी विक्रम लामा, अनन्त तामाङ र मिक्चेन तामाङ रहेका थिए। बाँकी नयाँ खेलाडीलाई एक्सपोजर दिइएको थियो। यसपटक विक्रमको कप्तानीमा अनन्त, मिक्चेन सहित 6 जना राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडी छन् र विभिन्न उमेर समूहमा नेपालको प्रतिनिधित्व गरिसकेका 7 खेलाडी पनि प्रतिस्पर्धामा उत्रिनेछन्। 1 वर्ष च्याम्पियन भयो। मैले राम्ररी म्याचै खेल्न पाएको छुइनँ एउटा इन्जुरीले गर्दाखेरि। अपरेसन प्लस थेरापी गर्दै यति लामो समय बिताइयो। त्यसैले यो लिग मेरो लागि नौलो हुनेछ। मैले आफूलाई जहाँसम्म लिएको छु यो मेरो लागि नौलो रूपमै हुनेछ, किनकि मैले धेरै भयो 90 मिनट नखेलेको। अस्ति भर्खरै मात्र एउटा फ्रेन्डली म्याच 90 मिनट खेलेको थिएँ। त्यसैले यो लिगमा मैले सक्दा आफूलाई निखार्ने र अझ बलियो बनाउने काम गर्नुपर्छ
र मैले आफूले जति मेहनत गर्थेँ त्योभन्दा अलिक बढी मेहनत गर्नुपर्छ, त्यसैले एउटा मेरो मेहनत गर्ने स्टेजको रूपमा लिएको यसपालि चाहिँ मैले। गोलरक्षकमा अफ्रिकी खेलाडी प्रिसोलाई निरन्तरता दिएको छ। एक डिफेन्डर पनि अफ्रिकाकै हुन्। अब क्लबले 2 विदेशी स्ट्राइकरलाई टिममा भित्र्याउँदैछ। त्यसपछि सन्तुलित टिम 3 स्टार थप बलियो हुनेछ। यसपालि हाम्रो टार्गेट त लिग च्याम्पियन हुने नै हो होइन। लास्ट इयर भन्दा पनि यसपालि अझ हाम्रो राम्रो छ। विदेशी खेलाडी मेजरुमबाट पनि एउटा आउँदैछ, लास्ट इयरको मोवा भन्ने खेलाडी होइन, एउटा स्ट्राइकर पनि खोज्छ। हाम्रो टार्गेट चाहिँ पहिल्यै भन्ने हो। अब यङ केटाहरू र एक्सपिरियन्स मिक्स भएकोले गर्दाखेरि यसपालि हाम्रो टिम चाहिँ दावेदारमै छौँ। यसपालि लिग जित्ने दावेदारमा छौँ। 1.5 महिनाको तयारीमा 4 पटकको च्याम्पियन 3 स्टारले 2 मैत्रीपूर्ण खेल खेलेको छ। नयाँ प्रशिक्षकको रणनीति, विक्रमको कमब्याक र कान्छा तथा अनुभवी खेलाडीहरूको प्रदर्शन कस्तो होला त्यो भने चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ किशन भण्डारी, काठमाडौँ। अन्डर 23 राष्ट्रिय टिमका कप्तान अर्पण कार्कीले च्यासल क्लबबाट आसन्न ए डिभिजन लिग खेल्ने भएका छन्। च्यासलले अन्डर 23 टिमका कप्तान अर्पणलाई ललितपुर क्लबको गोलपोस्ट सम्हाल्न जिम्मेवारी दिएको छ। अर्पण अन्डर 23 टिमका कप्तान हुन्। नेपालले 2017 मा साफ अन्डर 19 को उपाधि जित्दा उनी टिमका कप्तान थिए। उनले नेपालमा सन् 2019 मा भएको दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक जित्दा टिमका सदस्य थिए। अर्पणले मालदिप्समा जेजे स्पोर्ट्स क्लब र भुटानको पारो एफसीबाट लिग खेलेका थिए। उनले नेपालमा पुलिस क्लबबाट समेत घरेलु लिग खेलेका छन्। आसन्न ए डिभिजन लिग कार्तिक 29 गतेबाट सुरु हुँदैछ। यस्तै च्यासलले सापकोटामा भारतीय खेलाडी से मार्टिनलाई अनुबन्ध गरेको जनाएको छ। भारतीय प्रथम डिभिजनको आई लिग च्याम्पियन रहेका मार्टिनलाई च्यासलले चेन्नई सिटी फुटबल क्लबबाट अनुबन्ध गरेको हो। 26 वर्षीय मार्टिनसँग एएफसी कप खेलेको अनुभव रहेको च्यासलले जनाएको छ। च्यासलले तेस्रो पटक ए डिभिजन लिग खेल्दैछ। च्यासलले नयाँ सिजनका लागि बलियो टिम बनाएको छ। क्लबको कप्तानी राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान विराज महर्जनले गर्ने पक्का भएको छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।